पुत्री च्वितीय ब्रह्मचारिणी तृतीय चन्द्र घण्टेति कुष्माण्डेति चतुर्थक पञ्चम स्कन्दमातेति षष्ठम कात्यायनीति चप्तम कालरात्रिति महागौरीति चाहिँ नवमं सिद्धिदात्री चाहि नवदुर्गा प्रकृति नमस्कार एवं हार्दिक स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस फोर के टेलिभिजन कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता शिववल्लभ रेग्मी कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले साताको दुई दिन हेर्न सक्नुहुनेछ आइतबार र सोमबारको वसाईमा हामी उपस्थित हुने गर्छौँ भने आज हामी सोमबारीय वसाईमा छौँ र कार्यक्रम वेदाङ्ग ज्योतिषमा आज हामी हिन्दूहरूको नेपालीहरूको महान् चाड विजयादशमी अन्तर्गत हामी नवरात्रमा छौँ र यो नवरात्र समय अवधिभर देवीको कसरी उपासना गर्ने शक्ति आर्जन कसरी गर्ने सुख शान्ति र समृद्धि घरमा कसरी प्राप्ति गर्ने र दसैँको महत्त्व के छ यसको महिमा के छ धार्मिक हिसाबले व्यावहारिक हिसाबले र देवीको शक्ति उपासना गर्नुका केही नियमहरू के के छन् त र साना साना हामी उपायहरू बताउनेछौँ जसले तपाईँको घरमा अथवा तपाईँको व्यक्तिगत जीवनमा एउटा समाज परिवर्तन गर्नका लागि यसले ठुलो भूमिका खेल्न सक्छ दसैँ के हो दसैँ किन मनाउने जमराको अर्थ के छ अथवा जमरा किन राख्न भनियो हामीले लगाउने रातो अक्षता निधारमा जुन टिका लगाइन्छ त्यो टिका त्यस्तै गरेर दक्षिणाको महत्व यावत विषयमा हामी आज चर्चा गर्नेछौँ आज निकै ज्ञानवर्धक हुनेछ आज नवरात्रको द्वितीय दिवस ब्रह्मचारिणीको विधिवत तरिकाले पूजा आराधना गरिँदैछ दे देवीका विभिन्न शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूको ठुलो मात्रामा दर्शन गर्ने लाइन घुइँचो तपाईँहरूले देख्न सक्नुहुनेछ विभिन्न शक्तिपीठहरूमा गएर देवीका प्रिय चिजहरू प्रिय वस्तुहरू अर्पण गर्ने देवीलाई स्मरण गर्ने पाठ पारायण गर्ने जप गर्ने र जसरी विष्णु भगवानको अवतार भएको थियो त्यसरी नै माता पार्वती गौरीको यस अवतारमा नौवटा अवतारका छुट्टा छुट्टै महत्त्व रहेको छ जस्तो हामीले हिज घटस्थापनाको दिन प्रथम स्कन्द स्कन्दमा ती माताको हामीले पूजा गऱ्यौँ द्वितीय ब्रह्मचारिणी आज ब्रह्मचारिणीको आज पूजा आराधना गरिँदैछ ब्रह्मचारिणीको पूजा पूजापश्चात् भोलि हामी तृतीय दिवसमा रहनेछौँ यसरी चाहिँ हामीले नवदुर्गासम्म हामीले पूजा गर्छौँ र यो हिन्दूहरूको महान पर्व पनि हो प्रतिपदादेखि दशमी ति तिथिसम्म मनाइने भएको हुनाले यसलाई विजयादशमी अथवा दशमी भनिएको हो भनिएको हो र विजयादशमीको अर्थ अथवा विजयादशमी के हो भन्ने यदि लाग्छ भने यो त्रेता युगमा दशमीका दिनमा नै रामले माता सीताको हरण गर्ने रावणलाई त दिनमा नै बध गर्नुभएको थियो उहाँको विजय उत्सवको रूपमा हामीले मनाउन सक्छौँ र हाम्रा चाड़ पर्व रीति रीतिरिवाजले चाहिँ सामाजिक सद्भाव कायम गर्नका लागि आफूभन्दा अग्रजलाई सम्मान आफूभन्दा सानालाई माया प्रेम गर्नुपर्छ भन्ने कि कुराको बोध गराउँदछ र समाजलाई सुसंस्कृत बनाउनका लागि परिवारमा एउटा सुख शान्ति र समृद्धि प्राप्तिका लागि यी हाम्रा यस्ता पर्वहरूले निकै महत्त्वका साथ हेरिएको पनि छ महत्त्वका साथ लिगिएको पनि छ त्यस कारणले गर्दाखेरि यस विजयादशमीमा हामीले देवीको आराधना गर्नका लागि शक्ति उपासना गर्नका लागि धेरै नियमहरू छन् आचरण आफ्नो आचरण अथवा व्यवहार आचार शुद्धि हुनुपर्नेछ खानपानमा शुद्धता लिएर आउनुपर्नेछ अनि मात्रै हामीले देवीको शक्ति आर्जन गर्न सक्छौँ अथवा देवीको अनुपम कृपा हामीमा प्राप्त हुन्छ जसले गर्दाखेरि हाम्रा रोकिएका कार्यहरू बन्ने दाम्पत्य जीवनमा जुन किसिमको बेमेल उत्पन्न भइरहेको छ पति पत्नी बिच जुन किसिमको मनमुटापको स्थिति सिर्जना भइरहेको छ कुरा नमिल्ने विचार नमिल्ने सम्बन्ध विच्छेदहरू हुने जस्तो कन्डिसनहरू त्यस्तै गरेर हाम्रा बाबु नानीहरू राम्रोसँग अध्ययन नगर्ने व्यापार व्यवसाय बिजनेसमा चाहिँ घाटा हानि नोक्सानीहरू हुने मुद्दा मामिलाहरू सम्बन्धी झन्झटहरू छन् भने पनि यो समयमा हामीले यदि देवीको विधिवत तरिकाले व्रत उपवास गऱ्यौँ अथवा नियममा बसेर शक्तिको आराधना गऱ्यो भने अवश्यमेवा हामीलाई देवीको अनुपम कृपा प्राप्त हुन्छ नवरात्र वर्षमा चारवटा हुन्छन् चार प्रिय दर्शक महानुभावहरू दुईवटा गुप्त नवरात्र हुन्छन् एउटा चैत्र मासमा आउने चैत्य दसैँको नवरात्र हुन्छ भने यो शारदीय नवरात्र भन्छ यसलाई यो भनेको वर्षको मध्यमा पर्ने नवरात्र हो त्यस यो समयमा ऋतु परिवर्तनको पनि यो उत्सव हो त्यस कारणले गर्दाखेरि हामीले फुलपाती भित्र आउनुको आफ्नै वैज्ञानिक कारणहरू छन् जस्तो फुलपातीमा नौवटा चिजहरू हामीले भित्र आउने गर्छौँ यसको विषयमा म फेरि पुनः जानकारी पनि गराउनेछु र हाम्रो कार्यक्रम बिहान साढे छ बजेदेखि सात बजेसम्म यहाँहरूले देवी भा श्रीमद् भगवत गीता अथवा दुर्गा सप्तशती दुर्गा सप्तशती तपाईँहरूले श्रवण गर्न सक्नुहुनेछ पूजाका विधानहरू हामीले त्यसमा व्याख्या गरेका छौँ त्यसमा कसरी पूजा गर्ने के के पूजा गर्ने जस्तो सप्तशती मार्कण्डेय पुराणबाट ल्याइएको हो र यो दुर्गा सप्तशतीमा सात सयवटा श्लोक भएको हुनाले दुर्गा सप्तशती सात सयवटा श्लोक भएको हुनाले सप्तशती भनिएको हो यसलाई यो मार्कण्डेय पुराणबाट लिइएको यसमा चाहिँ देवीका नौवटा रूपहरूको वर्णन गरिएको छ शुम्भ निशुम्भ आदि गरेका दैत्यहरूको वधको प्रसङ्गहरू छ त्यस्तै गरेर महिषासुर नाम गरेको राक्षसलाई पनि देवीले वध गर्नु भएको छ रक्तबीजदेखि लिएर दानवीय प्रवृत्तिलाई चाहिँ संहार गरेको एउटा पर्व हो युगमा भगवान् रामले पुरुषोत्तम मर्यादा पुरुष रामले संहार गर्नुभएको रावणलाई संहार गर्नुभएको दिन हो त्यस कारणले रामको विजयको उत्सवमा मनाउनु दानवी प्रवृत्तिमाथि भगवतीको विजय भएको रूपमा चाहिँ यसलाई मान्नु शस्त्र पूजाको रूपमा यसलाई मान्नु शक्तिको आर्जन गर्ने रूपमा चाहिँ यसलाई मान्ने हाम्रो धार्मिक विश्वास धार्मिक आस्था रहेको हामीले पाउन सक्छौँ विभिन्न पुराणहरूमा र अब यो चाहिँ देवीको आराधना गर्नको लागि चाहिँ सात्विक राजसिक र रा तामसिक यी तिनवटा विधिद्वारा चाहिँ देवीको उपासना गर्न सकिन्छ यसमा बलि दिने प्रचलन अथवा बलिको आफ्नै महत्त्व छ काम क्रोध मोह मोहबाट चाहिँ हामीलाई छुटकारा होस् अथवा काम क्रोध लोभ मोह मात्सर्य यी सबै चिजहरू हामीबाट क्लेस हामीबाट चाहिँ निवृत्ति होस् भन्नका लागि चाहिँ बलि दिने गरिन्छ फुलपाती भित्र आउनु भनेको घरमा फुलपाती भित्राउनु भनेको जुन तपाईँको ऋतु परिवर्तनसँगै उखु धान त्यस्तै गरेर तपाईँको पाती यी चिजहरू चाहिँ घरमा भित्र आउँदाखेरि घरमा भएको सह घरमा भएको लक्ष्मीको स्थिर होस् अथवा घरमा लक्ष्मीको आगमन होस् घरमा सदा सर्वदा सकारात्मक सोचको विकास होस् कुनै पनि त्यस्ता नेगेटिभ भाइ घरभित्र प्रवेश नगरोस् र घरमा भएका पनि ती ब्याक्टेरियाहरू जीवाणु अशुभ जीवाणुहरू चाहिँ नष्ट होस् भन्ने एउटा विश्वास रहेको छ यस कारणले यसमा यो शारदीय नवरात्रमा प्रतिपदादेखि दशमीसम्म मनाइने गरिन्छ त्यसमा पनि महासप्तमी महाअष्टमी र महानवमीको आफ्नै महत्त्व छ यसमा दुर्गाको आराधना गर्ने सुख शान्ति र समृद्धि प्राप्त गर्ने विजयादशमीले सबैको को, को जीवनमा हर्ष उमङ्ग त्यस्तै गरेर उन्नति प्रगतिमा जुन किसिमको बाधा व्यवधानहरू आइराखेका छन् यसबाट मुक्ति प्राप्त गर्नका लागि चाहिँ यो विशेष दिनहरू रहेको छन् यसलाई कृपया यहाँहरूले भरपूर सदुपयोग गर्नुहोला र यो नवरात्रमा चाहिँ के के गर्ने के के गर्दाखेरि चाहिँ अति नै शुभफल प्राप्त हुन्छ देवीको हामीमा अनुपम कृ क्रिप, कृपा प्राप्त हुन्छ त्यसका नियमहरू के के छन् के के कुराहरू हामीले बार्नुपर्नेछ कस्तो बस आचरणमा बसेर हामीले देवीको आराधना गर्नुपर्नेछ भन्ने कुरा चाहिँ पहिलो कुरो बुझ्नुपर्छ हामी व्रत बस्ने त भन्छौँ व्रत त हामी बस्छौँ तर व्रतको विधान व्रतको नियम हामीलाई थाहा हुँदैन आज कुन देवीको पूजा हुँदैछ दे भन्ने कुरा थाहा हुँदैन सामान्य म तपाईँहरूलाई इक्जाम्पल दिन जान्छु हामी कुनै मुभी हेर्न जाँदैछौँ अथवा फिल्महरू हेर्न जाँदैछौँ भने तपाईँहरूलाई पहिले थाहा हुन्छ टिकट कतिखेर लिने हो गाडी पार्किङ कहाँ गर्नुपर्ने कतिखेर इन्टरभल हुन्छ को को पात्रहरू छन् भन्ने कुरा तपाईँ सबै कुराहरू बुझेर जानुहुन्छ भने यत्रो हामीलाई सद्बुद्धि प्रदान गर्ने धनधान्यले सम्पन्न गराउने पारिवारिक सुख शान्ति र समृद्धि प्राप्त गर्ने यस्तो पवित्र व्रतहरू गर्दाखेरि हामीमा चिन्तन छैन भजन छैन पाठ पारायण श्रवण गर्नु छैन मन्त्र उच्चारण गर्नु छैन अनि कहाँबाट हुन्छ तपाईँ व्रत बस्यो भने भन्दैमा चाहिँ हुनेवाला होइन त्यसकारणले व्रतका पनि केही नियमहरू छन् हामीले पालना गर्नुपर्ने हुन्छ ब्रह्मचर्यत्वमा बसेर हामीले गर्नुपर्ने हुन्छ र यसका म नियमहरू पनि भन्नेछु र सठिक उपायहरू पनि भन्नेछु तपाईँहरूलाई के कति सम्भव हुन्छ ती उपायहरू गर्नुभयो भने अवश्यमै भए नास्ति समसिति गन्ध भनेर भन्छ यसमा कुनै शङ्काको गन्ध पनि छैन त्यस कारणले गर्दाखेरि यसमा यी सात सय श्लोकहरूमा यस्ता श्लोकहरू छन् जुन श्लोकहरूको सम्पुटिक पाठ भनेर भन्छ जस्तो कुनै काम तपाईँको रोकिएको छ मुद्दा मामिलाहरू परिरहेको छैन र पछिल्लो समयमा हेर्ने हो भने सन्तान सुख प्राप्ति चाहिँ बाक्तिहरूलाई छैन व्यक्तिहरूलाई सन्तानै भएको छैन सन्तान भयो भने पनि सुयोग्य सन्तान नभएको हुनाले आमा बुवालाई एकदमै पीडा भइरहेको छ सन्तान सुख प्राप्तिका लागि सबैभन्दा अहिले समस्यामा मैले देखिरहेको व्यक्तिहरू भनेको प्रेम सम्बन्ध हेर्नुहोस् प्रेम सम्बन्धका लागि सुमधुर बनाउनका लागि दाम्पत्य जीवनमा एउटा मिठासता थप्नका लागि प्रेम प्रेमिका बिच एउटा घनिष्ठता सम्बन्ध होस् राधा र कृष्णको जस्तो प्रेम होस् माता पार्वती र शिवको जस्तो प्रेम होस् यस्तो प्रेम तपाईँहरूले चाहनुहुन्छ तर हामी आफ्नो व्यावहारिक जीवनमा चाहिँ हामीले त्यो लागू गर्दैनौँ यसरी हुँदैन दर्शक महानुबाबहरू हामी केही सठिक नियमहरू बताउँदैछौँ विजयादशमीको बारेमा हामी आज विशेष चर्चा गर्नेछौँ कृपया टेलिभिजन अथवा हाम्रो कार्यक्रम पुरा श्रवण गर्नुहोला हामी यसमा विभिन्न उपायहरू बताउनेछौँ मन्त्रहरूको प्रभाव कसरी रहन्छ यस विषयमा चर्चा गर्नेछौँ यद्यपि यो प्रतिपदादेखि पूर्णिमासम्म मनाइने हो कोजाग्रत पूर्णिमासम्म यो मनाइने हो पन्ध्र दिन तर पनि पूर्णिमाको दिनसम्म हामीले विसर्जन गर्ने हुन्छ तर पनि विशेष गरेर दशमीसम्म नै यसको महत्त्व यसको महिमा देवी भागवतमा दुर्गा सप्तशती पुस्तकमा यसको व्याख्या गरिएको छ अब हामीले कसरी पूजा आराधना गर्ने के के कुराहरू गर्ने के गर्ने के नगर्ने कसरी शक्तिको उपासना गर्ने कसरी अखण्ड सौभाग्य प्राप्त गर्ने आउनु चाहिँ यस विषयमा चर्चा गरौँ विशेष गरेर देवीको यो नवरात्रमा आज त द्वितीय दिवस भइसकेको छ नवरात्रमा अखण्ड ज्योति प्रज्वलनको विशेष महत्त्व रहेको छ यदि सम्भव हुन्छ भने अखण्ड ज्योति बाल्नु होला यदि तपाईँहरू अब हिजदेखि गरिएन आज बल्ल थाहा पाइयो गुरु भन्ने यदि लाग्छ भने यहाँहरूले सप्तमीदेखि पनि प्रारम्भ गर्न सक्नुहुनेछ सप्तमी फुलपातीको दिनदेखि तपाईँहरूले गर्न सक्नुहुनेछ प्रारम्भ पहिलो कुरो त अखण्ड द्वीपको अथवा अखण्ड द्व प्रज्वलनको एकदमै ठुलो महत्त्व छ त्यस्तो घरमा कहिल्यै पनि लक्ष्मीको कमी हुँदैन सुख शान्ति र समृद्धिको कमी हुँदैन पारिवारिक एउटा परिवारमा सद्भाव प्रेम बनिरहन्छ त्यस कारणले पहिलो कुरो भनेको अखण्ड दीप प्रज्वलनको विशेष महत्त्व रहेको छ हाम्रो सनातन हिन्दू धर्ममा र विशेष गरेर यो नवरात्रमा सक्नुहुन्छ भने अखण्ड दीप जसले गरिसक्नु भएको छ त्यस्तो व्यक्तिहरूले पनि अखण्ड दीप बाल्दै हुनुहुन्छ भने घरमा पनि अलिकति विचार गर्नुहोला किन भन्दाखेरि त्यो आगोले कतै नटिपोस् अथवा दीपले अथवा कतै नटिपोस् त्यो दीप चाहिँ खण्डित नहोस् अथवा त्यो हेर्ने एकजना मान्छेहरू हुनुहुन्छ एकदमै राम्रोसँग व्यवस्थित तरिकाले गर्नुभएको छ भने त्यो चाहिँ एकदमै शुभ मानिएको छ यो नवरात्र समय अवधिबाट दोस्रोमा जाउँ देवी देवी हामी देवीको जति पनि शस्त्रहरू छन् जस्तो त्रिशूल हामीले देख्न सक्छौँ देवीका अनेक भुजाहरू छन् है त्यस कारणले गर्दाखेरि बाघमा सवार हुनुहुन्छ त्यस कारणले गर्दाखेरि हामीले देवीका अस्त्रहरू विभिन्न शक्तिपीठहरूमा गएर देवीलाई सम्झिएर चढाउनाले हामीमा रोकिएका कार्यहरू बन्ने अखण्ड सौभाग्य प्राप्ति हुने दाम्पत्य जीवन सुमधुर हुने जुन व्यापार व्यवसाय बिजनेसमा तपाईँको घाटा नोक्सानीहरू बिहोरिराख्नुभएको छ जुन करियरमा तपाईँका कामहरू रोकिएका छन् मुद्दा मामिला सम्बन्धी झन्झटमा हुनुहुन्छ विवादमा फँस्नुभएको छ अनावश्यक समस्याहरू सिर्जना भइरहेका छन् नकारात्मक सोचको विकास भइरहेका छन् यस्ता व्यक्तिहरूको लागि सक्नुहुन्छ भने मन्त्र जप गर्ने पाठ श्रवण गर्ने जस्तो कवच अर्गला तिलक यो तिनवटा भनेको एकदम सर्टकट पनि छोटो पनि छ सजिलो पनि छ यो तिनवटा चाहिँ हामी सबैले पाठ गर्न सक्छौँ यो पाठ गर्नाले पनि हामीमा वंश वृद्धि हुने घर परिवारमा सुख शान्ति समृद्धि समृद्धि प्राप्त हुने रोकिएका कामहरू बन्ने वैदेशिक कार्यहरू वा खुल्ने सबै बाटाहरू खुल्ने हुन्छन् एउटा शक्तिको आर्जन गर्ने जस्तो कि आफूमा भएको हाम्रो प्रिय दर्शक मानबाबु म एउटा कुरा के तपाईँलाई जानकारी गराउँछु भन्दा हामी सबै व्यक्तिहरूको एउटा के हुन्छ भन्दा शरीरभन्दा अगाडि थोरै अगाडि एउटा औरा तपाईँको घुमिरहेको हुन्छ तपाईँ जति तपाईँको साधनाहरू गर्नुहुन्छ अथवा जति तपाईँको आध्यात्मिक प्रेमी तपाईँ बन्नुहुन्छ शक्तिको उपासना गर्नुहुन्छ त्यति नै तपाईँको औराहरू पोजिटिभ हुँदै जाने हो त्यस कारणले गर्दाखेरि यो विशेष दिनहरूलाई चाहिँ कृपया नगुमाउनु होला यो विशेष दिनहरू तपाईँहरूले सही सदुपयोग गर्नुभयो भने जीवनमा अवश्यमे भए धक्का मुक्का खानुपर्ने अथवा अनावश्यक विवादमा फँसिने आर्थिक चपेटा अथवा आर्थिक अभावको सामना गर्नुपर्ने यी यावत समस्याहरूबाट तपाईँलाई छुटकारा मिल्नेछ देवीको सिद्धपीठहरूमा गएर तपाईँको त्रिशुल अर्पण गर्नाले रातो वस्त्र शृङ्गारका सामग्रीहरू त्यस्तै गरेर रा, रातो पुष्प रातो फुल सबै चिजहरू रातो अर्पण गर्नुहोला देवीलाई पूजा गर्दाखेरि रातो चिजहरूले अर्पण गर्नुहोस् किनकि रातो भनेको विजयको प्रतीक हो श्रिङ शृङ्गारको प्रतीक हो प्रेमको प्रतीक हो रातो रङमा ऊर्जावान पनि त्यो रङ हो त्यस कारणले तपाईँलाई ऊर्जावान बन्नु छ अखण्ड सौभाग्य प्राप्त गर्नु छ एकदमै प्रेम सम्बन्धलाई एकदमै राम्रो बनाउनु छ तपाईँको भने तपाईँले देवीको विशेष कृपा प्राप्त गर्ने हो कुनै काम कामहरू रोकिएका छन् भने जटासहितको नरिवल जटासहितको नरिवल तपाईँले कुनै सिद्धपीठमा गएर त्यसलाई महिलाले फोड्न चाहिँ मिल्दैन महिलाले चाहिँ सकेसम्म नगर्नु होला पुरुषले अथवा आफ्नो श्रीमान आफ्नो बुवा अथवा भाइ कसैबाट पनि तपाईँले गरेर देवीलाई अर्पण गर्नु होला चुनरी त्यस्तै गरेर देवीको लागि चाहिँ अब वस्त्र र यो नवरात्र समय अवधिभर महिलाको विशेष सम्मान अरू बेलामा पनि सम्मान गर्नुपर्छ महिला भनेको घरका लक्ष्मी हुन् र हाम्रो शास्त्रमा भनिएको छ यत्र नारी पूज्यन्ते रमन्ते तत्र देवता जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन् लक्ष्मीको सधैँ कृपा हुन्छ तर नारीमा पनि त्यो गुण हुनु पऱ्यो नारीमा पनि त्यो प्रेम हुनु पर्यो झल्किनु पर्यो नारी भन्दैमा हुँदैन अहिलेका नारीहरूमा धेरै त्यस्तो हामीले देख्दैनौँ दे किन भन्दाखेरि नारीमा जुन हुनुपर्ने गुण हुन्छ नि त्यो भएन भने त के नारी भयो त त्यस कारणले त्यस्ता नारीले सुयोग्य पति पाउने अथवा दाम्पत्य जीवनबाट सुख प्राप्ति गर्ने कुलको उद्धार गर्नेवाला हुन्छन् त्यस कारणले भनिएको हाम्रो शास्त्रमा यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता जहाँ नारीको पूजा हुन्छ जहाँ नारी, नारी खुसी हुन्छन् त्यहाँ कहिले पनि दुःखको बास हुँदैन र अलक्ष्मीको पनि कहिले त्यहाँ बास हुँदैन सदा सर्वदा लक्ष्मीको बास हुन्छ त्यहाँ सदा सर्वदा यस कृति वैभव र सकारात्मक प्रभाव नै रहन्छ त्यसकारणले प्रिय दर्शक मानबाबु यो नवरात्र समय अवधिभर दस वर्षभन्दा तलका कन्याको पूजा गर्ने विधान छ नवमीको दिनमा नभए पनि तपाईँले कन्याको दर्शन गर्ने कन्याको पूजा आराधना गर्ने वस्त्र आदि दिने मिष्टान्न भोजनहरू पायस आदि भोजन, भोजन गराउने देवीका प्रिय वस्तुहरू अर्पण गर्ने सिद्धपीठहरूमा गएर अखण्ड दीप प्रज्वलन गर्ने कथा पढ पड़न, पढ्ने अथवा गुरुबाट श्रवण गर्नाले मात्रै पनि यो समयमा श्रवण गर्नाले मात्रै पनि हामीभित्र रहेको हाम्रो शत्रु भनेर तपाईँको बाहिरको शत्रु देख्नु हुँदैन हामीभित्रमा पनि शत्रु छ हामीभित्र पनि तपाईँको अहङ्कार छ अहङ्कार नै शत्रु हो अहङ्कार लोभ मोह यो भनेको हामीभित्र भएको शत्रु हो त्यस कारणले यो हामीभित्र भएको शत्रुलाई पनि तपाईँको भगाउने भनौँ अथवा यसबाट छुटकारा मिल्ने मुक्ति मिल्ने विशेष कृपा प्राप्त गर्ने देवीको आराधना गर्ने यो विशेष दिनहरूमा यसरी तपाईँहरूले पूजा आराधना गर्नुहोला र विशेष गरेर आफ्नो आचरणमा सक्नुहुन्छ भने मांसा आदि भक्षण नगर्नुहोला र अझ सक्नुहुन्छ भने लसुन प्याज पनि नखाने अथवा अझ त्योभन्दा पनि गर्न अगाडि बढ्न सक्नुहुन्छ भने म व्रतको विधान भन्दैछु अथवा व्रतको विधि भन्दैछु म तपाईँलाई कसरी बस्ने भनेर र जस्तो कि तपाईँको सकिन्छ भने निराहार व्रत बस्ने आफ्नो स्वास्थ्य हेरेर स्वास्थ्य यदि तपाईँको कमजोर छ भने स्वास्थ्य कमजोर हुँदै गर्दाखेरि तपाईँ निराहार व्रत बस्नुभयो भने तपाईँ अझ बिरामी हुनुहुन्छ त्यो व्रतले तपाईँलाई काम गर्दैन पहिला आफ्नो शरीर हेर्नुहोस् शरीर तपाईँको कस्तो छ तपाईँले सक्नुहुन्छ या सक्नुहुन्न है व्रतको आफ्नै विधान छ निराहार बस्ने पनि विधान छ जलाहार जल अर्पण गरेर मात्रै पनि बस्ने विधान छ शुद्ध भोजन गरेर बस्ने पनि विधान छ भनेको व्रत भनेको के हो त भन्दाखेरि हाम्रा यी कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूलाई बसमा राखेर भगवानप्रतिको चिन्तन देवीप्रतिको चिन्तन जप पाठ मन्त्र उच्चारण भजन आदि कीर्तन आदि गरेर गरिने व्रत नै व्रत हो तपाईँ व्रत बस्नुभएको छ म एकसाग खाएको छु अथवा अन्न खाएको छैन भन्नुभएको छ अरूको एकदमै आलोचना गरिराख्नु भएको छ घरमा भएका व्यक्तिहरू कसैको सम्मान गर्नुहुन्न आफूभन्दा अग्रजलाई सम्मान गर्नुहुन्न आफूभन्दा सानालाई प्रेम गर्नुहुन्न माया गर्नुहुन्न भने त्यो व्रत नि के व्रत यसबाट कुनै किसिमको फल तपाईँलाई प्राप्त हुँदैन व्रतका आफ्ना नियमहरू छन् त्यस कारणले खानपानमा विशेष हाम्रो आचरणमा पनि शुद्धता ल्याउनु पऱ्यो बाह्य र अन्तर दुइटैबाट हामी शुद्ध निवृत्त भइसकेपछि गरिने व्रत नै व्रत हो देवीप्रति भगवान्प्रतिको चिन्तन आज कसको व्रत गर्दै हुनुहुन्छ त्यसप्रति तपाईँको चिन्तन छैन भने तपाईँलाई हुँदैन हामी एउटा टिकटक बनाउनु पऱ्यो भने मुभी हेर्न जानु जानुपऱ्यो भने काहीँ तपाईँको ट्राभल गर्नुपऱ्यो भने तपाईँ ट्रेकिङ जानु जानुपऱ्यो भने तपाईँले हरेक कुराहरू खोज्ने तर व्रत गर्दै हुनुहुन्छ यत्रो तपाईँको शक्तिको उपासना गर्दै हुनुहुन्छ भने हामीले म व्रत बसेँ भनेर पूजा मात्रै गरेर हुन्छ र यो कदापि हुँदैन व्रतका आफ्नै नियमहरू छन् हामी यसरी हाम्रो नियमदेखि बाहिर गएको हुनाले त हामीलाई अहिले मोटापा आइरहेको छ सुगर भइरहेको छ हाम्रा ऋषि ऋषिमहर्षिहरूले भनेको अनुसार हामी चल्यौँ भने त हामी रोगी नै हुँदैनौँ नि किनकि सबै विधान हाम्रो ऋषि ऋषिमहर्षिहरूले भनिरहेका छन् सबै औषधीय गुण हाम्रो आयुर्वेदमा छ घरमै छ त्यसलाई बुझ्नु पऱ्यो चिन्नु पऱ्यो हामी पुनः फेरि आजकै प्रसङ्गमा आउनेछौँ विजयादशमी यो हिन्दूहरूको महान पर्व पनि हो त्यस कारणले गर्दाखेरि यो विजय उत्सव अथवा यो नवरात्रलाई चाहिँ भरपूर सदुपयोग गर्नुहोला म विशेष जानकारीहरू गराउँदैछु अथवा व्रतको विधान के छ कुन कुन चिजहरू देवीलाई अर्पण गर्दाखेरि हामीमा सकारात्मक सोचको विकास हुन्छ घरमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ रोकिएका कामहरू बन्छन् होइन यसरी मैले जानकारी गराएको छु र कार्यक्रम यहाँहरूले वेदाङ्ग ज्योतिष कार्य स्पेस के टेलिभिजनमा हेर्दै हुनुहुन्छ हामी आइतबार सोमबार आउने गर्छौँ र अहिले भने कार्यक्रममा पालो भएको छ केही क्षणको व्यापारिक विश्राम विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ टेलिभिजन छोडेर कतै नजानु होला केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ स्पेस फोर के टेलिभिजन कार्यक्रम वेदाङ्ग ज्योतिषको साथमा म मा शिव बल्लभ रेग्मी यहाँहरूमा छु हामी विजयादशमीको विशेष पर्वको बारेमा हामी विभिन्न जानकारीहरू ज्ञानवर्धक कुराहरू र हाम्रो पूर्वीय दर्शनमा भनेका र देवी भागवत दुर्गा सप्तशतीमा भनिएका प्रसङ्गहरूको बारेमा हामी जानकारी गराउँदै आइराखेका छौँ अब भने मैले तपाईँहरूलाई मन्त्रको अथवा व्रतको विधान बताइसकेको छु पूजा गर्ने विधिहरू बताइसकेको छु घरमा सुख शान्ति र समृद्धि प्राप्त गर्नका लागि के के गर्ने भन्ने कुराहरू बताइराखेको छु यो दुर्गा सप्तशती पुस्तकमा सात सय श्लोकहरू छन् कति श्लोकहरू यसमा इस यस्ता छन् जसको पाठ गर्नाले श्रवण गर्नाले अथवा मन्त्र उच्चारण गर्नाले पनि हामीमा देवीको अनुपम कृपा प्राप्त हुन्छ त्यो शक्ति सामर्थ्य ऊर्जा हाम्रो घरको अथवा हाम्रो समाजको कल्याण गरिदिन सक्ने सामर्थ्य यस मन्त्रहरूमा छन् भगवान मन्त्रको अधीनमा छन् र मन्त्र ब्राह्मणको अधीनमा भएको हुनाले भगवान पनि ब्राह्मणबाट अलिकति भाग्छन् अरे के यसले अब फेरि बोलाएर के गर्न लगाउने हो भनेर त्यस कारणले योग्य ब्राह्मणबाट तपाईँहरूले यदि दुर्गा कवचको पाठ श्रवण गर्नुहुन्छ अथवा दुर्गा सप्तशती पाठ श्रवण गर्नुहुन्छ कुनै सिद्ध पीठमा गएर आफ्नो सङ्कल्पसहित एक आवृत्ति केही नभए पनि यो दुर्गा सप्त सती एक आवृत्ति चाहिँ तपाईँहरू सबैजनाले घरमा पाठ गराउने अथवा सक्नुहुन्छ भने आफैले पाठ गर्ने अब त्रुटि हुन्छ होइन मबाट गल्ती हुनसक्छ भन्ने जस्तो लाग्छ भने कुनै योग्य ब्राह्मण लिएर आएर घरमा अथवा सिद्धपीठमा गएर तपाईँहरूले तेह्र अध्याय छन् यसमा यो, यो श्रवण गर्नाले मात्रै पनि हाम्रो परिवारको कल्याण हुन्छ र यसमा के छ त भनेर भन्नुहुन्छ भने दुर्गा सप्तशतीमा चाहिँ विशेष गरेर यसमा रक्तबीज महिषासुर दानवीय प्रवृत्ति प्रवृत्तिमाथि विजय प्राप्त गरेको देवीको स्तुति अनेक प्रसङ्गहरू यसमा हामीले पाउन सक्छौँ हिमालय पुत्रीको प्रसङ्ग क्षिरसागरमा चयन गर्नुभएको विष्णुको प्रसङ्ग धेरै कुराहरू यसमा छन् र जुन तपाईँको महिषासुर नाम गरेको राक्षस थियो यो महिषासुर नाम गरेको राक्षसले ब्रह्माजीको आराधना गरेर ब्रह्मालाई प्रसन्न गराएर उसले यस्तो वरदान प्राप्त गरेको थियो कि देवताहरूबाट पनि म नमरौँ मनुष्यबाट पनि म नमराउँ भन्ने किसिमको यो पृथ्वीमा म नमराउँ भन्ने किसिमको उसले वरदान प्राप्त गरेको थियो त्यो वरदान चाहिँ उसले के गर्यो त भन्दाखेरि जुन वरदान पायो वरदान पाइसकेपछि मान्छेले चाहिँ एकदमै उसलाई त्यसलाई मिसयुज गर्न लायो अथवा आ, गलत कुरामा प्रयोग गर्न लायो त्यस कारणले यो देवीले अथवा दुर्गा सप्तशतीले के पनि हामीलाई शिक्षा दिन्छ भने कुनै पनि कुराहरू हामीले मिसयुज गर्यौँ भने त्यसको सर्वस्व हरण हुन्छ भन्ने कुराहरू यहाँ बताइएको छ यसले हाम्रो व्यावहारिक जीवनमा पनि हेर्ने हो भने कुनै पनि चिजहरू हामीले मिसयुज गर्नु हुँदैन केही पनि कुराहरू चाहिँ गलत ठाउँमा प्रयोग गरियो भने त्यसको नाश निश्चित छ भन्ने कुरा चाहिँ दुर्गा सप्तशतीको यो पुस्तकबाट हामीले लिग्न सक्छौँ के भयो त भन्दाखेरि जब उसले महिषासुरले त्यस्तो व्रधान उसले पायो उसले व्रधान पाइसकेपछि देवताहरूलाई अति नै पीडा दिन थाल्यो उनीहरूको यज्ञहरूमा गएर नाश गरिदिने देवताहरूले कुनै सत्कर्म गर्न लागे भने त्यसलाई ध्वस्त गराइदिने दुःख पीडा कष्ट त्राही त्राही बनाइदिएको थियो त्यो बनाइसकेपछि सम्पूर्ण देवी देवताहरू गएर ब्रह्माजीसँग आराधना गर्छन् कि हे ब्रह्मा हामीलाई बस्न एकदमै गाह्रो भइसक्यो हामीले अब सत्कर्म गर्न पनि पाउने भएनौँ हामी अब यसरी बस्नलाई एकदमै गाह्रो हुने भयो यो दानवीय प्रवृत्तिले हामीलाई एकदमै समस्या उसले यतिसम्म गऱ्यो कि सबै कुराहरू कब्जा गरिसकेपछि अब देवताहरूलाई पनि बस्न एकदमै गाह्रो स्थिति सिर्जना गर्यो महिसासुर नाम गरेको राक्षसले र महिषासुरको उसको स्वरूप कस्तो थियो त भन्दा आधा मान्छेको थियो आधा भैँसीको थियो भैँसीको जस्तो पनि छ मान्छे आधा मान्छे छ आधा भैँसी छ एकदमै बलवान एकदमै तपाईँको उग्र एकदमै नेगेटिभ सोच अनेक किसिमका अत्याचार गर्ने किसिमको उसको दानवीय प्रवृत्ति थियो र यसलाई चाहिँ तपाईँको जब सबै देवी देवताहरूले ब्रह्माजीसँग आराधना गरिसकेपछि ब्रह्माजीले यो भनेको हिमालय पुत्री गौरीले मात्रै संहार गर्न सक्नुहुन्छ अन्य कुनै देवी देव अन्य देवी देवताहरूभन्दा पनि देवीले मात्रै उहाँले कल्याण गर्न सक्नुहुन्छ भनेर लोक कल्याण गर्नका लागि चाहिँ देवीका विभिन्न अवतारहरू भए र अवतारहरूमा धेरै समय उहाँलाई सम्हार गर्न लाग्यो यससँग लडाइँ भएको अथवा युद्ध भएको प्रसङ्गहरू आउँछ है रक्तबीज गरेको राक्षस यस्तो थियो कि देवीले जति उलाई मार्नुहुन्छ जस्तो मा उसको शिर छेदन गर्नुहुन्छ शिर छेदन गरेर पृथ्वीमा जब जब तपाईँको रगत पर्छ अनि रगतबाट पर फेरि अर्को रक्तासुरहरू जन्मिने हजारौँ रक्तासुरहरू जन्मिसकेपछि देवीको महाकालीको यस्तो स्वरूपको वर्णन गरिएको छ यस्तो स्वरूप उहाँको बन्द छ कि स्वयं उसको रगत नै पिउनु भएको छ यसरी चाहिँ लोकको कल्याण गर्नुभएको छ देवीले अब कतिपय व्यक्तिहरूलाई लाग्छ होला यो अब रगत पिउनु भएको छ देवीले बलि लिग्नु भएको छ अनि यो बलि प्रथा अथवा बलि नदिने मान्छेहरूले भन्न सक्नुहुन्छ विरोध गर्न सक्नुहुन्छ यो बलिको अर्थ के छ त भन्दाखेरि बलिलाई त्यसरी नेगेटिभ तरिकाले लिग्नु हुँदैन किन भन्दाखेरि देवीको स्वरूपहरू छन् यो यो तपाईँको चराचर जगतलाई सुसंस्कृत गर्नका लागि सभ्य बनाउनका लागि दानवीय प्रवृत्तिबाट छुटकारा मिलाउनका लागि अनेक रूपहरू भएका छन् देवीका त्यसमा र हरेक देवीलाई चाहिँ रक्षा गर्ने भैरवको पनि यसमा एकदमै उप तपाईँको ठुलो भूमिका रहेको छ कालभैरवले स्वयं देवीलाई चाहिँ रक्षा गरेको पनि प्रसङ्गहरू आउँछ देवी भागवतमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसरी चाहिँ के हुन्छ त भन्दाखेरि देवीले यो बलि अथवा रगतै खानुभयो कहाँ राम्रो गर्नुभयो त भन्ने किसिमका जुन अपव्याख्याहरू पनि गर्न सक्छन् जो धर्मविरोधीहरू छन् जुन धर्मविरोधी नेगेटिभ थट भएका व्यक्तिहरू छन् त्यस्तो व्यक्तिहरूले गर्न सक्छन् किन भन्दाखेरि हाम्रो अहिले पछिल्लो समयमा हाम्रो हिन्दू सनातन धर्ममाथि अनेक किसिमका प्रश्नहरू उठाउने अनेक किसिमको अफवाहहरू फैलाउने ती खेतालाहरूलाई म के भन्न चाहनु छु भन्दाखेरि हाम्रो धर्म अथवा हाम्रो पूर्वीय दर्शनलाई अम्ला उठाउनु पूर्व पूर्वीय दर्शनको अध्ययन गरेर आउनुहोस् या त हामीसँग शास्त्रार्थ गर्न आउनुहोस् हामी तपाईँहरूलाई बताउ बताउँछौँ कि हाम्रो शास्त्रमा के छ कति वैज्ञानिक छ कति व्यावहारिक छ कति ज्ञानवर्धक छ अहिले विश्वका साइन्टिस्टहरू तपाईँको हाम्रो पूर्वीय दर्शनमा लागेका छन् हेर्नुहोस् त जुन नवरात्रमा राखिने यो जमरा छ यो जमराको प्रसङ्ग हेर्नुहोस् जमराको तपाईँको भगवान्ले त गीतामा भन्नुभएको छ म अन्नमा जौहुँ औषधिमा म जौहुँ भनेर भनिएको छ यो औषधि हो जौ भनेको र जौको रसबाट अहिले प्राणघातक रोगहरूलाई ठिक गर्ने दबाईहरू बनिरहेको छ विश्वका वैज्ञानिकहरू यसमा रिसर्च गरेर यसलाई प्रुभ गरेर उनीहरूले मानिसके यहाँका खेतालाहरू यहाँका भाडाका टटुहरू कराएर केही हुनेवाला छैन त्यस कारणले रक्षति रक्षतिरक्षित जब हामीले धर्मको रक्षा गर्छौँ भने मात्रै हाम्रो रक्षा हुन्छ अहिले देशमा धर्मै छैन अब पूर्व प्रधानमन्त्री अब मैले यहाँ त्यसरी कुरा त गर्न नहुने हो तर पनि प्रसङ्गवश हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिन्दू धर्मै छैन भनेर भन्नुहुन्छ उहाँ एकदमै पढन्तै हुनुहुन्छ तर गफाडी एक, एक नम्बर गफाडी उल्टो पनि बोलिदिने सुल्टो पनि बोलिदिने यसरी धर्मप्रति चाहिँ औँला नउठाइदिनु होला उच्च पदस्थ व्यक्तिहरूलाई पनि म विनम्र अनुरोध गर्छु र ती भाडाका टट्टुहरूलाई पनि म भन्न चाहन्छु र हाम्रो यसमा चाहिँ देवीले जसरी अब तपाईँको जुन कालरात्रीको दिनमा तपाईँको पूजा हुन्छ देवीला बलि पनि दिइन्छ बलि भनेको के हो त भन्दाखेरि बलिलाई चाहिँ विशेष गरेर हाम्रो शास्त्रमा भनेर हेर्ने हो भने त्यसलाई चाहिँ बलिलाई चाहिँ तपाईँको हाम्रो मानिसहरूको आफ्नो कुल देवता अथवा तपाईँको स्थानीय देवदेवता पूजा गरी बोका कुखुरा हाँस राँगा आदि बलि दिइन्छ साकाहारीहरूले चाहिँ नरियो आदि कुबिन्डु आदि केरा घिउँलाहरूलाई पनि दिने चाहिँ प्रचलन छ चा। यसलाई चाहिँ बलिलाई चाहिँ कसरी जोडिएको छ भन्दाखेरि जस्तो दसवटा तपाईँको हाम्रो भाव अवगुणहरू जस्तो कि काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या द्वेष छल कपट यी दस प्रकारका अवगुणहरू हटुन र सुख शान्ति र समृद्धि प्राप्त होस् भन्नका लागि हामीले बलि दिने प्रचलन छ त्यस कारणले गर्दाखेरि कर बलिको आफ्नै महत्त्व छ आफ्नै महिमा छ बलिको हामीले बलि दिँदाखेरि हामीमा भएको लोभ हामीमा भएको क्रोध हामीमा भएको ईर्ष्या सम्पूर्ण नाश होस् भनेर हामीले बढी दियो यद्यपि बलि दिनु अथवा एउटा काट्नु चाहिँ त्यो नराम्रो भए तापनि देवीको स्वरूप त्यस्तै छ अब देवीलाई चाहिन्छ चा भनिसकेपछि चा, हामीले दिनुपर्छ र कतिपय व्यक्तिहरूले जसले बलि दिनु न जो, जो तपाईँको वैष्णव सम्प्रदायको हुनुहुन्छ धर्मप्रति पनि यस्तो वितृष्णा छ कोहीले के भनिदिने कोहीले के भनिदिने वैष्णव सम्प्रदायहरूले भन्न सक्नुहुन्छ बलि त कहाँ राम्रो हो ठिक होइन अनि छलकपट गरेर मार्नु चाहिँ त्यो चाहिँ हत्या होइन हत्या त गर्नुभएको छ त कंसलाई पनि त छलकपट गरेर पछाडिबाट लात्ताले हानेर मार्नुभएको छ त्यो हत्या होइन त त्यो तपाईँको त्यसलाई चाहिँ के राम्रो मान्न सकिन्छ यसरी तपाईँको यदि लोक कल्याणका लागि अथवा आफ्ना इष्टदेव कुलदेवता अथवा स्थानीय मानिए आफूले दिँदै आइराखेको आफ्नो परम्परा यदि चलिरहेको छ गरेको छ भने हामीले दिन सक्छौँ यसरी हामीले दुर्गाको उपासना गर्न सक्छौँ र यसमा चाहिँ कस्तो छ चा भन्दाखेरि जस्तो कि अहिले पछिल्लो समयमा हेर्ने हो भने न तपाईँको छोरा मान्छेले योग्य छोरी मान्छे अथवा योग्य श्रीमती भेटेको छ न एउटा योग्य श्रीमतीले योग्य श्रीमान भेटेको छ श्रीमान अझ अन्तै कतै लागिरहेको छ श्रीमती अन्तै कतै लागिरहेको छ अनेक किसिमका छल कपटहरू छन् कसैको विवाह नै भइरहेको छैन कसैको विवाह भएर खुसीहरू छैनन् त्यस्तो व्यक्तिहरूले यो नवरात्रमा सक्नुहुन्छ भने सम्पुटक पाठ लगाइदिनुहोस् म एउटा मन्त्र भन्दैछु सक्नुहुन्छ भने मन्त्रको यो जप पनि गर्न सक्नुहुन्छ सुयोग्य जीवनसाथी अथवा लाइफ पार्टनर पाऊँ भन्ने यदि चाहनु छ तपाईँमा प्रेम सम्बन्धमा तपाईँलाई अप्ठ्यारो स्थिति सिर्जना भइरहेको छ अब ब्रेकअप हुने हो कि हाम्रो बिछोड हुने हो कि अथवा तपाईँको डिभोर्स हुने हो कि अब कुरै मिल्दैन विचारै मिल्दैन भनेर हिँड्नुपर्ने अवस्था छैन यो विशेष दिनलाई यो देवीको विशेष दिनहरूमा चाहिँ यसमा शक्ति आर्जन गर्नुहोस् म तपाईँलाई मन्त्र भन्दैछु पत्नीम मनोरमाम देवी मनोवृत्तिनुसारिणीम तारिणीम दुर्गा संसार सागरस्य कुलोद्भ यो मन्त्र म पुनः एकचोटि तपाईँहरूलाई भन्दैछु यदि तपाईँले सक्नुहुन्छ भने तपाईँले युट्युब आदितिर पनि खोज्न सक्नुहुन्छ त्यस्तो केही समस्या छ भने तपाईँहरूले हामीलाई पनि सोध्न सक्नुहुन्छ अफलाइनमा अहिले चाहिँ होइन जस्तो कि पत्नीम मनोरमाम देवी मनोवृत्तिनुसारिणी तारिणी दुर्गा संसार सागरस्य कुलोम यो मन्त्रले दुर्गा सप्तशती सम्पुटक पुटिक पाठ लगाइदिनु भयो भने जसको विवाह भएको छैन जसको विवाह भएर डिभोर्स हुने कन्डिसनमा छ जसको तपाईँको सुयोग्य वर प्राप्त गरौँ छोरा मान्छेले होस् अथवा छोरी मान्छेले होस् यदि कामना छ भने यो मन्त्रद्वारा तपाईँले सम्पुटक पाठ लगाइदिनुहोस् र यसको प्रभाव हेर्नुहोस् आफैले तपाईँले हेर्न सक्नुहुन्छ निष्ठावान भएर यो व्रत मात्रै तपाईँले गर्नुहोस् यो विधिद्वारा तपाईँले गर्नुहोस् तपाईँको अनेक समस्याहरू टर्छन् र यसमा के भनिएको छ भन्दा पत्नी मनोरमाम देही मनोवृत्तिनुसारिणी तारिणीम दुर्गा संसार सागर से कुलो यस्तो पत्नी यस्तो पति मैले प्राप्त गरौँ जो मेरो मनको अधीनमा अथवा मेरो अधीनमा चल्न सक्ने होस् अधीन भनेर तपाईँको जबरजस्ती गराउने होइन नि त उसको इच्छा आकाङ्क्षा बुझेर व्यवहार गर्ने किसिमको होस् पत्नीलाई यो मन पर्दैन भनेपछि पतिले नगरोस् पतिलाई यो मन पर्दैन भनेपछि पत्नीले गरोस् र पत्नीको सबैभन्दा ठुलो धर्म भनेको पतिको सेवा हो यदि पतिको सेवा तपाईँले गर्नुहुन्छ भने सबैभन्दा ठुलो बरु तीर्थ नजानोस् कुनै मन्दिर नजानुस् कुनै व्रत नगर्नुहोस् तर पतिव्रता नारीले कहिल्यै पनि जीवनमा दुःख पाउनु पर्दैन यो होइन कि पत्नीले मात्रै गर्नुपर्छ भन्ने होइन पति पनि व्रता हुनुपर्दछ पत्नीको व्रता नै हुनुपर्दछ किनकि यो भनेको तपाईँको दुवैजनाले गरेर हुने कुरा हो यसमा भनिएको छ पत्नी मनोरमाम देही मनोवृत्ति अनुसारिणीम तारिणी दुर्गा संसार सागरस्य क्लोद् भवाम भनेको तपाईँको मनको अधीनमा चल्न सक्ने पति अथवा पत्नी होस् उच्च कुलमा जन्म भएको जीवनसाथी होस् र सन्तानले अथवा हाम्रो कुल वृद्धि गर्न सक्ने र यो सांसारिक मोहदेखि बाहिर लिएर जान सक्ने जीवन साथी मैले पाऊँ भनेर यो मन्त्र गर्न सक्नुहुन्छ जसलाई रोग व्याधिहरू छन् त्यसका लागि रोगा न सेसा नपे तुष्टा भन्ने छ जसलाई जीवनमा उन्नति प्रगति गरौँ अखण्ड सौभाग्य प्राप्त गरौँ अथवा तपाईँको आर्थिकमा राम्रो गरौँ भन्ने छ भने यसमा अनेक किसिमका मन्त्रहरू छन् भन्दै लगभग आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ केही पनि तपाईँहरूलाई जिज्ञासा छन् अथवा प्रश्न छन् भने हामीलाई फेसबुकमा अथवा युट्युबमा कमेन्ट गर्नुहोला भन्दै यो विजया दशमीले स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली सुख शान्ति र समृद्धि प्राप्त गरोस् भन्दै आजको कार्यक्रमबाट बिदा माग्दछु हस्त नमस्कार शुभदिन